TTM Online TV. यस सुर्केका सरस्वती आविका प्रसारी सिमिनाक्षी दूत सहकारी संस्थाका अध्यक्ष पलमान तिमसिनाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 र आर्का गरिदिनुहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी रामप्रसाद गौतमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवबिहानी का पत्रकार श्री यस विद्यालयका शिक्षक शिक्षिका तथा म्याङ्गु नगरपालिका सामाजिक परिचालकलाई एकमुष्ट अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि ससम्मान हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणलाई का लागि केही बेर यही थाती राख्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको आयोजकको तर्फबाट स्वागत मध्यमा राखिदिनुको लागि यस वडा नम्बर 6 वडा अध्यक्ष तथा ल्याक समितिका सदस्य श्री इन्द्र कुमार लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बस्तीमा कानुनी साक्षरता कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने म्याङ्लुङ नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजकज्यू, आजका हाम्रा प्रमुख अतिथि, हाम्रो विशेष अतिथि जिल्ला समन्वय सदस्यज्यू, यस्तै गरी हामीले यो कानुन साक्षरता कार्यक्रम लिएर हामी यो वडा नम्बर 6 सुर्केमा उपस्थित भएका छौँ। हाम्रो यो म्याङ्लुङ नगरपालिकाको भित्र रहेको हाम्रो न्यायिक समितिले विगतका वर्षदेखि हामीले यो एउटा अभियानको रूपमा हामी प्रत्येक वार्डमा यसै गरी यो कार्यक्रम लिएर जाँदैछौँ। र यसको उद्देश्य भनेको चाहिँ हाम्रो नगरपालिकामा पनि हामीले केही कानुनहरू प्राप्त गर्न सक्छौँ भन्ने यसको उद्देश्य हो। यो सबै हाम्रो नगरवासीहरूलाई यो कुरो थाहा हुनुपर्छ र जानकारी हुनुपर्छ र केही कानुनको सहयोग सल्लाह अथवा हाम्रो यो न्यायिक समितिमा चाहिँ हाम्रो 12-13 जति चाहिँ हाम्रो कानुनको पुरा निरूपण गर्ने अधिकार नै हाम्रो राज्यले दिएको छ। यो कुरो सबैले बुझ्न एकदम जरुरी छ। त्यस हिसाबले गर्दाखेरि हामी प्रत्येक वार्डको टोल टोलमा हामीले एकदम पहुँच नपुगे जनताका पहुँच नपुगेका स्थानहरू छानेर हामी टोल टोलमा हिँड्दैछौँ। आज हामीले यो 10 वार्डमा यो कार्यक्रम हाम्रो सञ्चालन हुँदैछ। यसभन्दा अगाडि हामीले 4-5 जति वार्डमा यो कार्यक्रम गरिसकेका छौँ र अब हाम्रो 4-5 वार्डमा यो कार्यक्रम हुँदैछ र यो चाहिँ हामीले एकदम हाम्रो जनताले एकदम जान्न बुझ्न चाहिँ एकदम आवश्यक छ। किनकि हामीले यो नगरपालिकादेखि योजना ल्याएर बाटो खन्ने, खानेपानी अनि हरेक सहर सहयोग हरेक भौतिक पूर्वाधारको काम मात्रै नगरपालिकाले गर्छ भन्ने चाहिँ हाम्रो मनस्थिति छ अहिलेसम्म जहाँसम्म। र त्यसले हटाउनको लागि त्यो नगरपालिकामा भौतिक पूर्वाधारहरू त छँदैनछन्, तिनीहरू पनि छन् तथापि पनि र थप हाम्रो न्यायको पाटो पनि हाम्रो नगरपालिकामा चाहिँ छ भन्ने हिसाबले त्यो सबै जनतालाई सचेत गराउनको लागि, साक्षरता बनाउनको लागि यो कार्यक्रम हाम्रो जुन हाम्रो उपप्रमुख जी हुनुहुन्छ उहाँ यो न्यायिक समितिको मैले माइकबाट बोल्ने, तपाईँहरूकोमा माइक नहुने हो म के भन्नु। चाहिँ
यस नगरवासीबाट हाम्रो कार्यक्रम 2 वर्ष लगभग भइसक्यो होला, कानुन के छ, के कसो गर्नुपर्छ भनेर हाम्रो नगरपालिकाले धेरै चासो दिएर न्याय समितिले तपाईँहरूको सामु आएर कार्यक्रम गर्नुभएकोमा म यस नगरवासी नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई तपाईँहरूले खेलाची र तपाईँहरूले हल्ला गरेर नबसिदिनु होला, किनकि कानुन के हो र कसरी मिलाउनु पर्छ, नगरपालिकामा के अधिकार आएको छ भन्ने कुरामा तपाईँहरू समक्ष अदालतबाट यहाँ पालिरहनु भएको छ, तपाईँहरूलाई क्लास दिइरहनु भएको छ र न्याय समिति हाम्रो उपप्रमुखज्यू यहीँ आएर चाहिँ बसी अध्यक्ष गरिदिनु भएको छ र नगरपालिकाको बारेमा तपाईँहरूलाई कानुनमा के सम्पर्क राख्नुपर्छ, तपाईँहरूलाई नगरपालिकाले गर्ने कानुन सम्बन्धी अहिले उपमेयरज्यूले नै संयोजकले नै भनिहाल्नुहुन्छ र म त जिल्ला सभा समितिका सदस्यज्यू र यस वडा नम्बर 6 का वडा सदस्य कृष्ण कुमारी दर्जीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आदि बितिसक्यो, त्यही पनि हामीले तपाईँलाई साक्षात्कार गराउने क्रममा हामी सुरुको वर्षमा सक्यौँ, 2 वर्षदेखि लगातार हामी आइरहेका छौँ। सम्भवतः नगरवासी दाजुभाइ दिदीबहिनीहरूले कानुनी साक्षात्कार कार्यक्रम अन्तर्गत म्याङलुङ नगरपालिकाले दिएको न्यायिक साक्षरता कार्यक्रमबाट निकै उपलब्धि लिनुभयो भने हामीले जनप्रतिनिधिले महसुस गरेका छौँ। वास्तवमा अहिले नेपालको संविधान 2072 गाउँ गाउँमा स्थानीय तहमा कानुनी राज्यको स्थापना र कानुनी सहायता होस्, गाउँघरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई कानुनी सहयोग होस् भनेर 2072 संविधानमा न्यायिक समिति स्थानीय तहलाई नै गठन गरिएको छ, जसले गर्दा तपाईँहरू अदालत गइरहनु पर्दैन, जिल्ला प्रहरी कार्यालय गइरहनु पर्दैन, डिएसपी कार्यालय गइरहनु पर्दैन, वकिल खोजिरहनु पर्दैन र कानुनी कुराहरू तपाईँले पनि सिकुन्। सानातिना कुराहरू मतभेद विवादका झै झगडाका कुराहरू स्थानीय तहमै समाधान होस् भनेर नेपालको संविधानले त्यो आकाङ्क्षा अनुरूप प्रत्येक स्थानीय तहमा न्यायिक समिति गठन गरेका छ र तपाईँहरूले सम्भवतः म्याङलुङ नगरपालिकाले टोल बस्तीमा पनि वार्ड वार्डमा पनि गठन गर्ने जमर्को राखेको छ, तर अहिले स्थानीय तह नगरपालिकामै पनि त्यस्ता मुद्दा मामलाहरू कम आएको हुनाले हामी अलिअलि कता कता सक्षम भएछौँ कि समृद्ध भएछौँ कि जिल्ला अदालतमा पनि करिब करिब 70-80 मात्र मुद्दा परेको छ, 200-300 हारारी हुनुहुन्थ्यो भने अहिले जिल्ला अदालतमा पनि 70-80 मुद्दा परेको छ। धेरै मानिसहरू पुलिसहरू लिनु पौडिन आउनु पर्थ्यो, धेरै मानिसहरूले चाहिँ सिडिओ कार्यालय पुर्जी जारी गर्नु पर्थ्यो, तर अहिले त्यसको एकदम निम्न अवस्थामा भएको छ। त्यो कुरा हुनुमा शान्ति सुव्यवस्था कायम भएको छ भन्ने हामीलाई महसुस भएको छ, त्यसले गर्दा त्यही पनि अझ सक्षम सबल नागरिकहरू नगरवासी दाजुभाइ दिदीबहिनीहरूले कानुनमा के लेखिएका कुराहरू छन्, न्यायिक समितिले गर्ने काम र कर्तव्य के हो र चाहिँ अदालतले दिएका दण्ड सजाय गर्नेहरू के हुन् र स्थानीय तहको न्यायिक समितिले गर्ने कुराहरू के हुन् र सार्वजनिक अपराधका कुराहरू र बलात्कार कुराहरू ज्यान मार्दा बहुविवाह गर्दाखेरि केहरू हुन् भन्ने कुराहरू तपाईँलाई अगाडि पनि केही प्रशिक्षकले सिकाउनु भयो भने अहिले श्रेष्ठदाले तपाईँलाई अवगत गराउनु नै हुनेछ, जसले गर्दा हामी एउटा सक्षम सबल नागरिक बन्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले यो म्याङलुङ नगरपालिकाले टोल टोलमै यो कार्यक्रम सञ्चालन गरेको छ, सम्भवतः 13 जिल्लाको स्थानीय तहमा सबभन्दा ठुलो कुरा हामीले यो म के गरेका छौँ, प्रत्येक टोल टोलमा न्यायिक समितिमा बजेट पनि विनियोजन बेसी गरेका छौँ र न्यायबाट हुने कुराहरूमा नगरवासीहरू वार्डवासी सक्षम हुन्, कानुनी कुराहरू के हुन् भन्ने कुरा तपाईँले जान्न पाउन् भनेर हामीले यो कार्यक्रम स्थानीय तहको वाडा वाडामा राखेको छौँ। के हो त कानुनी कुराहरू भन्दाखेरिमा तपाईँहरूले 20 वर्ष पुगिसकेपछि नपुगी बे गर्नु हुँदैन, त्यस पछाडि बाल विवाह गर्न हुँदैन, बहुविवाह गर्न हुँदैन, त्यस पछाडि श्रीमानले श्रीमती छुट्नु हुँदैन, त्यस पछाडि बलात्कार गर्नु हुँदैन, बाल शोषण गर्नु हुँदैन, वृद्धहरूलाई सम्मान गर्नुपर्छ, यी विविध कुराहरू पनि हामीले जान्न सिक्नुपर्छ।
किन के अरे 20 वर्षसम्म पे गर्नु हुँदैन भने उनी सक्षम भएको हुँदैन। त्यसमा पनि भूमिका के हो भनेर भन्नुहुन्छ भने बालकहरू अझै त्यति गर्दा गर्दा पनि स्कुलमा पठन पाठन गर्ने बालकहरूलाई पनि विशेष गरेर जान्ने वयस्क भएको आमा बाबुले नानी बाबु हो तिमीले यो कुरा गर्नु हुँदैन भनेर पुरुष र स्त्रीलाई शिक्षा दिनुपर्छ। यही कुरा हो हामीले सक्षम हुने कुरा। तपाईँको बेदर्ता हुँदैन त्यहाँनिर 20 वर्ष नपुगे पछाडि। त्यसले गर्दाखेरि अरू विविध कुराहरू पनि छन् त्यहाँनिर पुरुषलाई कुट्दाखेरि अथवा महिला दिदीबहिनीलाई कुट्दाखेरि दण्ड सजाय कति हुन्छ, गाली गर्दा के हुन्छ, बलात्कार केस के गर्दा लाग्छ। र अर्को कुरो तपाईँहरूलाई विशेष गरेर महिला दिदीबहिनी अहिलेको नेपालको संविधानको हकमा धेरै हक अधिकारका कुराहरू छन्। अब जनप्रतिनिधिको अवसरमा 33% हक अधिकार त देखिहाल्नु भएको छ, उपप्रमुखी हुनुहुन्छ र महिला प्रतिनिधि 2-3 हुनुहुन्छ। त्यो के अरे जनप्रतिनिधिको हकमा 33% हक अधिकार आएको छ, कानुनी कुराहरूमा धेरै हक अधिकार छ। GTM Online TV